नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। लकडाउन लागिरहेको छ, फुर्सद हुनुहुन्छ होला। तैपनि केही छैन, म आज तपाईँहरूलाई डिप्लोमा इन सिभिल इन्जिनियरको फर्स्ट सेमिस्टर वा एक्ज्याक्ट एटोमिक वेट कसरी निकाल्ने भन्ने बारेमा तपाईँलाई सिकाउन गइरहेको छु। कृपया यो भिडियो तपाईँको लागि एउटा विद्यार्थी भाइ बहिनीहरूको लागि मोस्ट भन्दा पनि मोस्ट युजफुल हुनेछ। यो भिडियो हेरेर तपाईँले एक्ज्याक्ट एटोमिक वेट निकाल्न सक्नुहुनेछ भन्ने म गर्व गर्दछु। यो भिडियो थोरै सानो छ तर युजफुल छ, कृपया नछुटाइकन हेर्नुहोला। यो च्यानललाई मन परे लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। यदि मन पर्दैन भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला साथीहरू। यो लकडाउनमा हामीले केही न केही सिक्नुपर्छ भनेर यो भिडियो ल्याएको छु। यो भिडियोलाई हेर्नुभन्दा पहिला लाइक गरिदिनु होला। धन्यवाद साथीहरू। लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, आज म तपाईँलाई इन्जिनियर डिप्लोमा इन इन्जिनियरिङको केमिस्ट्रीको एउटा करेक्ट एटोमिक वेट निकाल्ने प्रश्नको सल्भ गरेर आइसकेको छु। यो भिडियो तपाईँलाई युजफुल हुनसक्छ। प्रश्न यस प्रकार रहेको छ, द स्पेसिफिक हिट अफ म्याटर इज 0.25 एन्ड इट इक्विभलेन्ट वेट 12, वाट इज द करेक्ट एटोमिक वेट? साथीहरू, यो प्रश्न चाहिँ डिप्लोमा इन इन्जिनियरिङमा 2059 र 61 आइरहेको रहेछ। यसको सल्भ गर्न गइरहेको छु साथीहरू, यसलाई चाहिँ म सोलुसन गर्न गइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। र हामीलाई दिएको छ, र म गिभन कुराहरू लेख्न गइरहेको छु। जिआइभिएन गिभन गिभन हुन्छ साथीहरू। स्पेसिफिक हिट अफ प्याटर एसपी लेख्न चाहन्छु साथीहरू। स्पी हिट हिट भने स्पेसिफिक क्यापासिटी अफ म्याटर बराबर 0.25, र हामीलाई अर्को दिएको छ इक्विभलेन्ट वेट अफ म्याटर इक्विभलेन्ट EQUIVALENT इक्विभलेन्ट वेट बराबर 12 साथीहरू, देख्न सक्नुहुन्छ। र हामीलाई थाहा छ साथीहरू, एसपी हामीलाई करेक्ट एटोमिक वेट निकाल्ने सूत्र के हो त, CORRECT करेक्ट एटोमिक वेट निकाल्ने सूत्र साथीहरू थाहा छ। हामीलाई करेक्ट एटोमिक वेट निकाल्ने इक्विभलेन्ट वेट इक्विभलेन्ट वेट इन्टु भ्यालेन्सी VALENCY भ्यालेन्सी हो साथीहरू। र हामीले भ्यालेन्सी निकाल्नु पर्ने हुन्छ साथीहरू, र हामीलाई भ्यालेन्सी केबाट आउँछ त, VALENCY भ्यालेन्सी बराबर इक्विभलेन्ट वेट अपन एटोमिक वेट इक्विभलेन्ट वेट अपन इक्विभलेन्ट वेट अपन एटोमिक वेट साथीहरू। हामीले करेक्ट एटोमिक वेट निकाल्न सर्वप्रथम इक्विभलेन्ट वेट इन्टु भ्यालेन्सी चाहिन्छ साथीहरू। र हामीलाई भ्यालेन्सी इक्विभलेन्ट वेट हामीसँग अलरेडी छ भने हामीले भ्यालेन्सी निकाल्नु पर्ने हुन्छ, र भ्यालेन्सी निकाल्ने सूत्र यहाँ छ साथीहरू, इक्विभलेन्ट वेट अपन एटोमिक वेट। साथीहरू, अब हामीलेसँग इक्विभलेन्ट वेट पनि छँदै नै छ, र हामीले एटोमिक वेट निकाल्नु पर्ने हुन्छ। यहाँ एटोमिक वेट निकाल्ने सूत्र चाहिँ अकॉर्डिङ टु डुलन्स एन्ड पेटिक्स ल अनुसार साथीहरू, ACCORDI अकॉर्डिङ टु DULONGS डुलन्स एन्ड पेटिक्स ल अनुसार साथीहरू के छ भने चाहिँ एटोमिक वेट वेट इन्टु स्पेसी हिट CAPACITY क्यापासिटी इक्वल्स टु 6.4। साथीहरू, हामीलाई यहाँ एटोमिक वेट निकाल्नु पर्ने हुन्छ, एटोमिक वेट बराबर साथीहरू 6.4 अपन यो गुणनमा छ, यो भागमा जान्छ, एसपी हिट यो भागमा गइरहेको छ, र एटोमिक वेट बराबर सिक्स पोइन्ट फोर, र हामीलाई स्पेसिफिक क्यापासिटी देख्न सक्नुहुन्छ साथीहरू 0.25, र क्यालकुलेट गर्दा हाम्रो आउँछ साथीहरू, भ्यालेन्सी निकाल्ने सूत्र चाहिँ यो छ कि एटोमिक वेट अपन इक्विभलेन्ट वेट
ब्लेन्ड वेट साथीहरू हजुर देख्न सक्नुहुन्छ हामीले चाहिँ एटोमिक वेट चाहिँ कसरी निकाल्यौँ भन्ने साथीहरू एटोमिक वेट हाम्रो डुलङ्स एन्ड पेटिक्स ल यहाँ चाहिँ हामीले डुलङ्स DULONG डुलङ्स एन्ड पेटिक्स ल युज गर्यौँ साथीहरू पेटिक्स ल युज गरेर एटोमिक वेट निकाल्यौँ र हामी भ्यालेन्सी निकाल्न गइरहेका छौँ साथीहरू तपाईँ देख्न सक्नुहुन्छ र भ्यालेन्सी VALENCY भ्यालेन्सी बराबर ATOMIC एटोमिक वेट वेट अपन इक्विभलेन्ट वेट साथीहरू देख्न सक्नुहुन्छ ब्लेन्ड वेट साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एटोमिक वेट चाहिँ कति आइसकेको छ यहाँ क्यालकुलेटर गर्दा चाहिँ साथीहरू 20.25.6 अपन हाम्रो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू 12 इक्विभलेन्ट वेट चाहिँ हाम्रो 12 छ र साथीहरू म क्यालकुलेटर गर्न गइरहेको छु 25.6 अपन 12 साथीहरू हाम्रो एन्सर चाहिँ आइसकेको छ 2.13 साथीहरू र हामीले यहाँनिर भ्यालेन्सी भइसकेपछि चाहिँ हामीले भ्यालेन्सीलाई अप गर्नुपर्छ भनेको करेक्ट भ्यालेन्सी CORRECT करेक्ट भ्यालेन्सी बराबर साथीहरू यदि भ्यालेन्सी 2.5 भन्दा माथि छ भने त्यसलाई चाहिँ 3 लेख्नुपर्छ 0.5 भन्दा छ भने त्योभन्दा एक स्टेप माथि अर्थात् 2.5 चाहिँ हामीले 3 लेख्छौँ भने साथीहरू 2.13 छ साथीहरू त्यही भएर त्योभन्दा कम रहेछ भने तिमी हामी अगाडिको सङ्ख्या मात्र लेख्छौँ करेक्ट भ्यालेन्सी बराबर हाम्रो 2 हुन गइरहेको साथीहरू भ्यालेन्सी गेटअप गरिरहेका छौँ करेक्ट भ्यालेन्सी र हाम्रो एक्ज्याक्ट एटोमिक वेट एक्ज्याक्ट एटोमिक वेट चाहिँ साथीहरूको सूत्र हो हाम्रो इक्विभलेन्ट वेट इन्टु भ्यालेन्सी साथीहरू अघि नै हामीले छलफल गरिसकेका थियौँ र साथीहरू देख्न सक्नुहुन्छ इक्विभलेन्ट वेट हामीले चाहिँ 12 छ इन्टु भ्यालेन्सी चाहिँ हाम्रो यहाँ करेक्ट भ्यालेन्सी यहाँ चाहिँ हाम्रो 24 देयरफोर द एक्ज्याक्ट एटोमिक वेट बराबर 24 साथीहरू आजलाई तपाईँलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सेयर सब्सक्राइब र हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नु होला यस्तै अपडेट भिडियो पाउनुको लागि धन्यवाद साथी